ब्राजिलियन स्टार नेमारले साउदी प्रो लीगको अल हिलालका लागि सुखद डेब्यू गरेका छन् अल हिलालले अल रियादमाथि छ एकको जित दर्ता गर्दै शीर्ष स्थानमा उक्लिएको छ शुक्रबार सम्पन्न खेलमा बेन्चबाट दोस्रो हाफमा मैदान पस्दै नेमारले डेब्यू गरेका थिए उनले खेलको चौसठीऔ मिनटमा मिडफिल्डर माइकलको स्थान लिएका थिए नेमार मैदान पस्ता नै दुई शून्यको अग्रता लिएको अल हिलालले त्यसपछि चार गोल थपेको थियो मारलाई खेलको सतासी मिनटमा गोलको खाता खोल्ने अवसर पनि थियो तर अल हिलालले पाएको पेनाल्टी नेमारले सालिम अल दसारीलाई प्रहार गर्न दिए मैदानमा उपस्थित क्लबका समर्थकले पनि नेमारले पेनाल्टी नहान्दा निराशा व्यक्त गरेका थिए अल हिलालको जितमा दसारीले दुई तथा एलेक्जेण्डर मित्रोभीच यासेर अल साहरानी नासेर अल दसारी र मालकमले एक एक गोल गरे यस जितसँगै अल हिलाल छ खेलमा सोह्र अङ्कका साथ लीगको शीर्ष स्थानमा उक्लिएको छ अल इतिहाद पन्ध्र अल ताउन तेह्र अल अहली बाह्र अल फतेह एघार र अल इत्तिफक दस अङ्कका साथ शीर्ष छमा आएका छन् अल नार र अल बेहदाको नौ नौ अङ्क छ यता स्टार फरवार्ड किलियन एम्बापेले दुई गोल गरे पनि फ्रान्सलियन च्याम्पियन पेरिस सेन्ट जर्मेन पीएसजीले लिगमा पहिलो हार बेहोरेको छ पीएसजीको घरेलु मैदान पार्क डे प्रिन्सेसमा निसले पीएससीमाथि तीन दुईको जित निकालेको हो खेलको एक्काइसौं मिनेटमा तेरेम मोफीले गोल गर्दै घरेलु समर्थकलाई स्तब्ध पारेका थिए तर एम्बापेले उनातिसौं मिनटमा अक्रफ किमीको पासमा गोल गर्दै खेल बराबरीमा ल्याए दोस्रो हाफको त्रिपन्नौ मिनटमा गीतान लार्बोर्डले पुनः निसलाई अग्रतामा लगे अडसठ मिनटमा नाइजेरियन फरवार्ड मोफीले व्यक्तिगत दोस्रो गोल गर्दै तीन एकको अग्रता दिलाए सतासी मिनेटमा एम्बापेले व्यक्तिगत दोस्रो गोल गर्दै खेलमा फर्काउने प्रयास गरे पनि पीएसजी हार बेहोर्न बाध्य भयो एम्बापेले सिजनको चौथो खेल खेलिरहँदा सातौं गोल गरे पनि टोली लीलाई पहिलो हारबाट टाढा राख्न सकेनन् यस हारले पीएसजी अङ्क तालिकाको तेस्रो स्थानमा झरेको छ टोलीको पाँच खेलमा आठ अङ्क छ मोनाको चार खेलमा दश अङ्क तथा निस पाँच खेलमा नौ अंक सहित शीर्ष दुई स्थानमा छ